एमसिसी नेपालको हितमा भएकाले तत्काल पास गर्न महासङ्घका अध्यक्ष गोल्छाको आग्रह, सरकारले खुट्टा कमाएको गम्भीर आरोप। विस्तारवादी देशबाट आफ्नो अस्तित्व जोगाउन नेपाल र भुटान बीच सहकार्य आवश्यक रहेको भुटानी प्रधानमन्त्रीको भनाई। आइपरेमा अस्तित्वको निम्ति एउटै छानामुनि बस्न पनि दुवै देश तयार हुनुपर्नेमा जोड। पहिलो पटक दिल्लीलाई बेजिङले लगायो गम्भीर आरोप। काला पानीमा सेना पठाउने चिनिया विदेश मन्त्रालयको चेतावनी। नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिलामाथि भारतमा गोली प्रहार, पहिलो पटक भारत बन्यो अशान्त। दलाई लामालाई भेट्न बाइडेनलाई अमेरिकी सांसदको आग्रह। तिब्बतको स्वतन्त्रताबारे तत्काल कदम चाल्न आग्रह। भारत र रुसबीच राइफल निर्माण लगायत 28 सम्झौतामा हस्ताक्षर। नेपालको सीमा नजिकै खोल्यो भारतले खतरनाक हतियार कारखाना। एमसिसीका विषयमा चीनले दियो नेपाली राजनैतिक दललाई यस्तो दबाव। अमेरिकाले गर्यो नेपालको एमसिसीबारे यस्तो बोल्ड निर्णय। र एमसिसीमा दलहरूले भटाभट बोली फेर्दै एमसिसी ठिक नभएको उनीहरूकै व्यवहारबाट पुष्टि। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। एमसिसी राष्ट्रघाती बनाउनाले अरू कुरालाई आएको चाहिँ या एमसिसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढिया छ कि छैन तिमी पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेर राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु कहीँ राष्ट्रघात सिकाएको म किन त। म पनि नेपालको नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्र खिलाफमा जाउँला मैले। म पनि प्रजातन्त्र लडेको राष्ट्रको लडाइँलाई मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले, राष्ट्रघाती सन्धि किन गरौँला। त्यस कारण चाहिँ नि हामी यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो विश्वास छलफल हुँदैछ प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस् सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ। एमसिसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनिया छ तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ। अरू कुरा चाहिँ नि मैले धेरै लामो कुरा भन्नु छैन। तपाईँ राष्ट्रघाती हो, कोसी सम्झौता गर्नुभयो त्यहाँ पनि तपाईँले राष्ट्रघात देख्नु भएन। गण्डकी सम्झौता गर्नुभयो त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। टनकपुर नेपालको भूभागसम्म बेचेर भारतको उत्तराखण्डमा राखिदिनु भयो त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। महाकाली सन्धि गर्नुभयो त्यहाँ पनि तपाईँले राष्ट्रघात देख्नु भएन। शेरबहादुर देउवाले 60 लाख भारतीयलाई तपाईँले नागरिकता बाँड्नु भयो त्यहाँ पनि राष्ट्रघात देख्नु भएन। किनकि तपाईँ हो नै राष्ट्रघाती, अनि कहाँबाट तपाईँले राष्ट्रघात देख्नुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले अमेरिकाको एमसिसी अनुदान सहयोग उपयोग गर्नुपर्ने बताएका छन्। महासङ्घले बुधबार आयोजना गरेको नव उत्थान सम्मेलनमा बोल्दै गोल्छाले तत्काल एमसिसी कम्प्याक्ट सम्झौता पास गरेर कार्यान्वयनमा अघि बढ्नुपर्ने बताएका छन्। 5 महिनासम्म 1 रुपैयाँ पनि अनुदान नआएको कुरा माननीय अर्थमन्त्रीज्यूलाई थाहा भएकै कुरा हो। अर्थमन्त्री जनार्दन शर्मा समेत उपस्थित उक्त कार्यक्रममा अध्यक्ष गोल्छाले भने, अर्कोतिर विदेशी लगानी यसै पनि पर्याप्त छैन, यस्तोमा हामीले एमसिसी जस्ता परियोजना कार्यान्वयन गर्न आवश्यक रहेको छ। अर्थमन्त्री शर्माको पार्टी नेकपा माओवादी केन्द्रले एमसिसीको विरोध गर्दै आएको छ। केही दलको विरोधकै कारण संसदबाट एमसिसी कम्प्याक्ट सम्झौता पास हुन सकेको छैन। यस्तो अवस्थामा महासङ्घका अध्यक्ष गोल्छाको यस्तो अभिव्यक्ति बाहिरिएको हो। भुटानले नेपाल र भुटान बीचको सम्बन्ध प्रगाढ रहेको बताएको छ। कला, संस्कृति, धर्म तथा भूगोल एउटै भएकाले पनि नेपालसँगको सम्बन्ध सधैँ उच्च रहने भुटानले बताएको छ। पछिल्लो समय हिमाली राज्य भुटान र नेपालका सिमाना दुई ठुला छिमेकी भारत र चीनले मिच्ने क्रम जारी रहेकाले यी दुई विस्तारवादी देशबाट आफ्नो अस्तित्व जोगाउन नेपाल र भुटान बीच सहकार्य तथा आइपरेका दिन अस्तित्वका निम्ति एउटै छातामुनि बस्न पनि दुवै देश तयार हुनुपर्ने बताएको छ। भुटानका प्रधानमन्त्री जिम्गे खेसर नामग्यालले भुटानको राजधानी थिम्पूमा एक सरकारी मिडियालाई अन्तर्वार्ता दिने क्रममा यस्तो बताएका हुन्। अहिले नेपाल र भुटान बीचको सम्बन्ध बिगार्न दुई छिमेकी लागि परेकाले सचेत रहन पनि उनले आग्रह गरेका छन्। अमेरिकी सांसदहरूले तिब्बत मुद्दाबारे दलाई लामासँग भेट्नका लागि राष्ट्रपति जो बाइडेनलाई आग्रह गरेका छन्।
चीनसँग अमेरिकाको सम्बन्ध जोखिममा परे पनि उक्त भेट गर्नुपर्ने सांसदहरूको सुझाव रहेको छ। 1991 राष्ट्रपति जर्ज डब्ल्यू बुस अमेरिकाको राष्ट्रपति बने यता हरेक राष्ट्रपतिले तिब्बती आध्यात्मिक नेता दलाई लामासँग भेट गरेका छन्। तर बाइडेन मात्रै एक्लो राष्ट्रपति हुन् जसले 86 वर्षीय लामासँग भेट गरेका छैनन्। 38 जना सिनेटर र 27 जना प्रतिनिधि सभाका सदस्यहरूले दलाई लामासँग संवादका लागि चीनलाई दबाव दिन भन्दै अमेरिकालाई पत्र मार्फत आग्रह गरेका हुन्। उक्त समूहको नेतृत्व डेमोक्रेटका नेता पेट्रिक लेही र रिपब्लिकनका म्याक्रो रुबियाले गरेका छन्। बाइडेनले लामालाई ओभल अफिसमा निमन्त्रणा दिएर संवाद गर्दै नयाँ सन्देश तथा उदाहरण प्रस्तुत गर्न सक्ने भन्दै सांसदहरूले सुझाव दिएका हुन्। भारतीय सैन्य अधिकारीले अब चीन कालापानीमा प्रवेश गर्ने खतरा औँलाएका छन्। चिनिया विदेश विभागका एक शीर्ष अधिकारीले लामो समयदेखि रहेको दोक्लाम विवाद अन्त्य गर्न एकैसाथ सैन्य शक्ति फिर्ता गर्ने भारतको सुझावलाई खारेज गर्दै चीन कालापानी क्षेत्र वा काश्मीर प्रवेश गरे भारतले के गर्छ भन्दै प्रतिप्रश्न गरेको समाचार एजेन्सी पिटिआईले जनाएको छ। दिल्लीलाई चेतावनी दिँदै बेजिङले सोधेको छ चिनिया सेना कालापानी वा काश्मीरमा प्रवेश गरे के हुन्छ, भारतले सैन्य क्याम्प स्थापना गरेको नेपालको कालापानी वा भारत पाकिस्तानको विवादित क्षेत्र काश्मीरमा चिनिया सेना प्रवेशको सम्भावनाबारे चिनिया अधिकारीहरूले सार्वजनिक रूपमा बोलेको यो पहिलो पटक हो। यद्यपि चिनिया विज्ञ तथा सरकारी अधिकारीहरूले यसअघि पनि सञ्चार माध्यममा यस्ता विचार प्रकट गर्दै आइरहेका छन्। भारतीय सञ्चारकर्मीहरूसँग बेजिङमा कुराकानी गर्दै चिनिया विदेश मन्त्रालय अन्तर्गतको सीमा र समुद्र मामिलाकी प्रमुख वान वेथले दिल्लीलाई यस्तो चेतावनी दिएकी हुन्, डोक्लाममा एकजना मात्र भारतीय सेना एक दिन मात्रै प्रवेश गरे पनि यो चीनको सार्वभौमिकताको उल्लङ्घन हो, वानले भनेकी छन्। भारतको उत्तर प्रदेशको सुल्तानपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिलालाई गोली हानिएको छ। कालो झण्डा देखाउने रीता यादवलाई अज्ञात व्यक्तिले गोली हानेका हुन्। खुट्टामा गोली लागेर घाइते भएकी महिलालाई पहिला सिएचसी लम्बुवा अस्पतालमा भर्ना गरिएको थियो। सर्कल अफिसर सतीश चन्द्र शुक्लाले पीडितको बयान लिएका छन्। घाइते यादवले मिडियामा दिएको बयानमा आफू ब्यानर बनाउन सुल्तान गएको र त्यहाँबाट घर फर्कने क्रममा हाइवेमा 3 जनाले आफू चढेको बोलेरो ओभरटेक गरेको बताएकी छन्। उनीहरूले गाली गर्दै ज्यान मार्ने धम्की दिएका थिए। उनले भनिन्, मेरो ड्राइभरको कन्सर्टमा बन्दुक राखे, मैले उनीहरूलाई एक झापट हाने, त्यसपछि उनीहरूले मलाई गोली हाने, गोली मेरो खुट्टामा लाग्यो। नोभेम्बर 16 प्रधानमन्त्री मोदी पूर्वाञ्चल एक्सप्रेस वे लोकार्पण गर्न जिल्लाको कुरेभार स्थित अर्बल खिरीमा सभा गरिरहेका थिए। सोही समयमा रिताले उनलाई कालो झण्डा देखाएकी थिइन्। प्रहरीले उनलाई पक्रिएर जेलमा राखेको थियो। 2 दिनपछि मात्र उनले जमानत पाएकी थिइन्। घटना भएको 1 महिनासम्म उनी समाजवादी पार्टीमा थिइन्। सम्मान नपाएको भन्दै डिसेम्बर 17 लखनऊ कङ्ग्रेसमा प्रवेश गरेकी थिइन्। पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको 19औं सम्मेलन आयोजना गर्न आफू तयार रहेको बताउँदै अवरोध नगर्न भारतलाई आग्रह गरेको छ। सोमबार इस्लामाबादमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेसीले भारतको नामै लिएर हिन्दुस्तानले सार्कलाई निष्क्रिय तुल्याएको टिप्पणी गरे। विदेश मन्त्री कुरेसीले भने, आगामी सार्क सम्मेलन इस्लामाबादमा गर्न पाकिस्तान आतुर रहेको छ। यदि भारत आउन चाहँदैन भने भर्चुअल्ली सहभागी हुन सक्छ, तर बाँकी मुलुकलाई रोक्नु भएन, बाँकी सदस्यलाई आउन दिनु पर्यो। आफ्नो जिद्दीपन र हठधर्मिताले भारतले सार्कलाई निष्क्रिय तुल्याएको आरोप लगाउँदै पाकिस्तानी विदेश मन्त्रीले अन्य मुलुकले नभड्काउन आग्रह समेत गरेका छन्। यसै महिना सार्क महासचिवको भेटमा कुरेसीले भारतको नाम नलिइकनै सार्क आयोजनामा कृत्रिम अवरोध हटाउनुपर्ने धारणा राखेका थिए। पत्रकार सम्मेलन मार्फत नै विदेश मन्त्री कुरेसीले सार्क सदस्य मुलुकलाई निम्तो समेत दिएका थिए। यसअघि सन् 2016 नोभेम्बर 15 19 सार्क सम्मेलन इस्लामाबादमा गर्ने भनिएको थियो, तर सेप्टेम्बर 18 जम्मू काश्मीरको उरी स्थित भारतीय सैनिकको क्याम्पमा आतंकवादी आक्रमण भएपछि त्यस पछाडि पाकिस्तानको हात रहेको भन्दै भारतले सार्कमा भाग नलिने निर्णय गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।